हेलो गुड मर्निङ मेरो कनेक्ट भइरहेको थिएन त्यसैले म लेट भयो कि है ल म सुरु गरिहाल्छु है तपाईहरु त 27 जना भइसक्नु भएको रहेछ मैले रेकर्डिङ पनि गरिदिइसकेको छ र अब अस्ति हामीले के पढाएको थियौं डेफिनेसन पढाएको थियौं के अरे हो कि डेफिनेसन पढाएको थिएन हेलो बोल्नु म्युटै रहनु पर्दैन बोल्नु भयो हुन्छ अस्ति हामीले यो म्याथमेटिकल डेफिनेसन इनर पढाया हो कि होइन कि यो परमुटेसन कम्बिनेसन मात्रै पढाया हो परमुटेसन र कम्बिनेसन मात्र पढायो सर मात्र पढायो है ल ठीक छ त्यसो भए आज हामी प्रोबेबिलिटीको डेफिनेसनको हिसाबले के हुन्छ कहाँ कुन चाहिँ युज गर्ने हैन अब डेफिनेसनको स्टेटमेन्ट त मैले अब तपाईहरुलाई घोगाउने भन्दा पनि युज गर्ने कसरी मैले सिकाएँ भने बेटर हुन्छ र त्यसले गर्दाखेरि अब डेफिनेसन त के खास गाह्रो कुरा होइन तपाईहरुले पहिलादेखि थाहा भएको अनुसार प्रोबेबिलिटी भनेको के त हुने चान्स हैन अब हाम्रो जनरल भाषामा भन्ने बेला हुने चान्स भनेर भन्छ भने यो प्रोबेबिलिटी चाहिँ जम्मी 4 किसिमले डिफाइन गरिन्छ र 4 किसिमले डिफाइन गर्ने मध्ये हामी चाहिँ 3 किसिम पढ्छौं 3 किसिम पढ्छौं र 3 किसिममा पनि एक किसिम मात्रै हामी युज गर्छौं त्यो चाहिँ हाम्रो यो म्याथमेटिकल र क्लासिकल डेफिनेसन भन्ने चाहिँ मात्रै युज गर्छौं अरु चाहिँ हामी युज गर्दैनौं अरु चाहिँ हामी पढ्छौं मात्रै र एउटा चीज मात्रै हामी प्रोग्रामिङको लागि युज गर्छौं अर्को चाहिँ र अर्को एउटा चाहिँ हाम्रो खास तपाईहरुको लागि पढ्न मात्रै पढ्ने किनभने त्यो चाहिँ इफ इन केस तपाईले डेरिभेसन सेक्सनमा जानुभयो भने मात्रै युज हुने डेफिनेसन हो है र अर्को यदि गेम डेभलपहरु गर्ने यस्तो केसहरुमा छ भने फोर्थ टाइप अफ डेफिनेसनहरु चाहिने हुन्छ जुन चाहिँ अब 3 डाइमेन्सनल 2 डाइमेन्सनल इनर केसमा जाने बेलामा हुन्छ हैन र यो अब म पहिलो डेफिनेसनदेखि सुरु गर्दैछु पहिलो डेफिनेसनलाई हामी चाहिँ म्याथमेटिकल क्लासिकल प्रायोरी अथवा यो चाहिँ के त भन्दाखेरि अब जुन चाहिँ अवेलेबल इन्फर्मेसन हो त्यसको बेसिसमा डिफाइन गर्ने प्रोसेसलाई हामी म्याथमेटिकल डेफिनेसन भन्ने भयो म स्टेटमेन्टमा अहिले फेरि आउँछु दोस्रो डेफिनेसन चाहिँ हाम्रो के हो त भन्दाखेरि त्यसलाई स्ट्याटिस्टिकल डेफिनेसन भनेर भन्छ यो स्ट्याटिस्टिकल अर एम्पेरिकल अर पोस्टेरियर अथवा रिलेटिभ फ्रिक्वेन्सी भन्छ यो चाहिँ कस्तो त भन्दाखेरि अवेलेबल इन्फर्मेसन भन्दा पनि करेन्ट अवेलेबल इन्फर्मेसनको रूपमा चाहिँ यसलाई डिफाइन गर्न पर्छ भनेको कस्तो त भन्दाखेरि काम गरेपछि कामबाट आएको आउटकमको रेस्पेक्टमा चाहिँ त्यसलाई प्रोबेबिलिटी डिफाइन गर्ने अहिलेको केसमा चाहिँ जे एक्जिस्टिङ छ त्यो एक्जिस्टिङको हिसाबले हामी प्रोबेबिलिटी लेख्थ्यौं भने यसमा चाहिँ एक्जिस्टिङ हिसाबले होइन करेन्ट अवेलेबल केसको हिसाबले चाहिँ प्रोबेबिलिटी लेख्छौं र त्यो अहिले एकछिनमा आउँछ भने थर्ड टाइप अफ डेफिनेसन छ थर्ड टाइप अफ डेफिनेसन चाहिँ हामी एक्जोमेट्रिक डेफिनेसन भन्छौं यो डेफिनेसन चाहिँ तपाईहरु अब पढ्नुहुन्छ मात्रै युजै गर्नुहुन्न र यसमा चाहिँ खास अब स्ट्याटिस्टिकल्ली तपाईले डेरिभेसन सेक्सनको लागि मात्रै यो युज हुन्छ यसमा चाहिँ अब सेट एक्जियम्स हैन फिल्ड इनर सबै युज गर्न पर्ने कन्डिसनहरु रहन्छ र यो चाहिँ हामीले अब जस्ट डेफिनेसन मात्रै हो अहिलेको लागि भने यहाँ अब कोर्समा नभएको तर डेफिनेसनको रूपमा रहेको एउटा डेफिनेसन छ जसलाई हामी चाहिँ के त भन्दाखेरि ज्योमेट्रिक डेफिनेसन भनेर भन्छौं ज्योमेट्रिक डेफिनेसन भन्ने बित्तिकै त्यहाँ चाहिँ तपाईले के त भन्दाखेरि म्याथमेटिकल फंक्सनको रेस्पेक्टमा प्रोबेबिलिटी हिसाब गर्ने कुराहरु रहन्छ जस्तो एक्जाम्पलको लागि तपाईको सर्कल भित्रको सेक्टरको एरिया कति छ र त्यसको हिसाबले त्यसको प्रोबेबिलिटी कति हुन्छ त हैन त्यस्तो कुराहरु डिफाइन गर्ने केसहरु चाहिँ हाम्रो त्यो ज्योमेट्रिक डेफिनेसनमा पर्छ त्यसो भए अब पहिलो डेफिनेसन हैन पहिलो डेफिनेसनमा हामी के गर्छौं त त्यसो भए भन्दाखेरि यसमा मैले के भनेको थिएँ त भन्दाखेरि जे इन्फर्मेसन अवेलेबल छ त्यसको हिसाबले प्रोबेबिलिटी डिफाइन गर्ने मतलब यो जहिले पनि युनिभर्सल टाइपको प्रोबेबिलिटी रहन्छ युनिभर्सल टाइप अफ प्रोबेबिलिटी भन्नाले के त भन्दाखेरि जसले पनि यसको रिजल्ट एउटै आउँछ हैन जति बेला निकाले पनि यसको रिजल्ट एउटै आउँछ जसले निकाले पनि यसको रिजल्ट एउटै आउँछ भनेको मतलब जस्तो एक्जाम्पलको लागि तपाईहरुले क्वाइन टस गर्यो
क्वाइन टस गर्नको लागि क्वाइन टस गरिसकेपछि प्रोबेबिलिटी होइन कि क्वाइन टस गर्न अघि नै हामी हेडको प्रोबेबिलिटी र टेलको प्रोबेबिलिटी भन्न सक्छौँ। किन भन्दाखेरि हेड एउटा हुन्छ टेल एउटा हुन्छ, टोटल केस दुईटा भयो र हेड एउटा मात्रै छ, त्यसमा चाहिँ फेभरेबल केस एउटा टोटल केस दुईटा भनेर हामी चाहिँ के त भन्दाखेरि त्यसलाई रेसियोको रूपमा प्रेजेन्ट गरेर प्रोबेबिलिटीको रूपमा भन्छौँ। त्यसैलाई हामी चाहिँ के त भन्दाखेरि म्याथमेटिकल डेफिनेसन अफ प्रोबेबिलिटी भनेर भन्ने हो। भनेपछि अब स्टेटमेन्टको रूपमा भन्ने हो भने इफ अ ऱ्यान्डम एक्सपेरिमेन्ट रिजल्ट्स इन unexhaustive, mutually exclusive and equally likely outcomes out of which M are favorable भनेर भनेको छ टु इभेन्ट ए भनेको छ। यो नै यसको स्टेटमेन्ट हो। अब हाम्रो यो डेफिनेसनमा प्रब्लम के भन्दाखेरि पनि यही स्टेटमेन्टमा देखाइरहेछ के त भन्दाखेरि यो डेफिनेसनमा मेन प्रब्लम भनेको नै यो तीनटा कन्डिसन हो। यो तीनटा कन्डिसन भन्नाले के त भन्दाखेरि एक्जस्टिभ हुनुपर्ने, म्युचुअली एक्सक्लुसिभ हुनुपर्ने, इक्वली लाइकली हुनुपर्ने हैन। एक्जस्टिभ भन्ने बित्तिकै कस्तो केस त भन्दाखेरि हामीले जुन डिफाइन गरेका छौँ त्यो डिफाइन गरेको इभेन्ट्सहरू मध्येबाट नै अहिलेको करेन्ट इभेन्ट हुनुपर्छ भन्ने केस भयो। अब यो केस कति बेला प्रब्लम आउँछ त भन्दाखेरि जति बेला हामीलाई के इभेन्ट हुन सक्छ त भन्ने थाहा नै नभएको र अहिले चाहिँ यस्तो भइरहेछ त्यसको प्रोबेबिलिटी कति हो भन्ने कुरा प्रब्लम आयो भने टोटल केस हाम्रो यतिवटा छ तर त्यसभित्र के हुन सक्छ भन्ने कुरा हामीलाई थाहा नभएको भयो भने यो केस लगाउनै मिलेन। करेन्ट यस्तो छ तर टोटल केस यतिवटा छ तर यसमध्ये के हुन सक्छ भन्ने हामीलाई थाहा छैन भने त्यहाँ प्रोबेबिलिटी डिफाइन गर्न मिलेन, एक्जस्टिभ भएन। किन एक्जस्टिभ हुनको लागि त त्यहाँ टोटल केसभित्र के छ हामीले त्यसलाई पार्टिसन गरेर छुट्याएर सेटको रूपमा एउटा डिफाइन गर्न मिल्ने हुनुपर्छ। अब त्यसपछि नेक्स्ट केस के त भन्दाखेरि म्युचुअली एक्सक्लुसिभ भनेको छ। भनेपछि कुनै पनि इभेन्ट ओभरल्यापिङ हुने बित्तिकै ओभरल्यापिङ इभेन्ट्सहरूको रूपमा डिफाइन गर्ने बित्तिकै त्यो केसमा पनि हामी यो प्रोबेबिलिटीको डेफिनेसन युज गर्न सक्दैनौँ। भनेको एउटा हुँदाखेरि त्यसको ओभरल्याप गरेर त्यही टाइममा अर्को चिज केही पनि हुन्छ भने त्यो कन्डिसनमा यो इभेन्ट डिफाइन नहुने भयो भनेपछि एउटा इभेन्ट ए र बी भन्ने दुईटा इभेन्ट डिफाइन गरेको छ भने ए हुने टाइममा बी नहुनु पर्यो, बी भन्ने हुने टाइममा चाहिँ ए नहुनु पर्यो, त्यस्तो किसिमकै भएको हुनुपर्छ यहाँ भन्ने कुरा चाहिँ यसले डिफाइन गर्छ। भनेपछि यसमा हामी चाहिँ के त भन्दाखेरि दुईटा केस चाहिँ कम्प्लिमेन्ट्रीको रूपमा हामी डिफाइन गरेको या के त भन्दाखेरि डाइरेक्ट इभेन्ट र कम्प्लिमेन्ट्री इभेन्टको रूपमा डिफाइन गरेको कन्डिसनमा मात्रै यो चाहिँ हामीलाई सबैभन्दा इफेक्टिभ केस हुन्छ भने यो थर्ड केस चाहिँ हामी अलिकति बङ्गाएर युज गर्छौँ किनभने युज गर्न सकिँदैन भनेर चाहिँ होइन। के त भन्दाखेरि इक्वली लाइकली इभेन्ट्स भनेको छ। इक्वली लाइकली इभेन्ट्स चाहिँ यसको डेफिनेसनमा भने पनि यसले काम गर्ने बेलामा चाहिँ यो इक्वली लाइकली इभेन्ट्सलाई खासै इम्पोर्टेन्स चाहिँ दिँदैन। भनेको इक्वली लाइकली इभेन्ट्स भन्ने बित्तिकै बाई डेफिनेसन यसको मिनिङ के हो त भन्दाखेरि सबैको चान्स बराबर भएको भनेको। अब के त भन्दाखेरि हामीले ए र ए कम्प्लिमेन्टको इभेन्टको प्रोबेबिलिटी बराबर हुनुपर्छ भन्ने डेफिनेसनले भने पनि एक्चुअली हामी फरक गरेर त्यसैलाई हामी चाहिँ प्रोबेबिलिटी अफ ए र प्रोबेबिलिटी अफ ए कम्प्लिमेन्ट भनेर छुट्याएरै डिफाइन गर्न सक्छौँ। त्यसैले यो थर्ड केस चाहिँ हामीलाई रेस्ट्रिक्सनको रूपमा रहन्छ तर रेस्ट्रिक्सन पनि हामी युज गर्न सकिने रेस्ट्रिक्सनको रूपमा गर्छौँ भने अगाडिको दुईटा इभेन्ट त यदि के अरे केसेसहरू त हाम्रो के भयो त भन्दाखेरि यो नहुने बित्तिकै यो डेफिनेसन डिफाइनै नहुने भयो र त्यसैले गर्दाखेरि यो म्याथमेटिकल डेफिनेसन चाहिँ काम गर्न सबैले एउटै रिजल्ट निकाल्ने भएकोले राम्रो रूपमा लिइन्छ। तर प्रब्लम के हो त भन्दाखेरि त्यसमा के एक्जिस्ट गर्छ भन्ने थाहा नहुने र ओभरल्यापिङ इभेन्टहरू एक्जिस्ट भइदिएको कन्डिसनमा चाहिँ म्याथमेटिकल डेफिनेसन काम लाग्दैन। अब त्यसो भए म्याथमेटिकल तर पनि हामीले अहिले सबैभन्दा बढी युज गर्ने डेफिनेसनमा चाहिँ यही पर्छ। किन स्ट्याटिस्टिकल्ली डिफाइन गर्ने इनर केस त झन् गाह्रो केसहरूमा पर्छ। अब त्यसो भए यहाँ अहिले कति छ हैन लिटरली यो डेफिनेसन अहिलेको सिचुएसनमा कस्तो किसिमको एभाइलेबल छ यो कुरा हामीले डिफाइन गर्ने केस चाहिँ के त भन्दाखेरि यसैबाट मात्रै मिल्छ। अब त्यसो भए यसको रिमार्क्सहरू या यसबाट आउने इन्फर्मेसनहरू के हो त भन्दाखेरि तीनवटा इन्फर्मेसन चाहिँ मेन यसबाट आउने कन्डिसनको रूपमा छ। यहाँ 5 वटा लेखिएको छ रिमार्क्सको रूपमा तर यो 5 वटामा 1 नम्बर 2 नम्बर र 5 नम्बर र त्यसमा पनि 5 नम्बर चाहिँ सबैभन्दा बढी इम्पोर्टेन्टको रूपमा रहन्छ तपाईहरुलाई। किन भन्दाखेरि 1 नम्बरले डेफिनेसनको अब अलिकति मोडिफाइड फर्म मात्र रिप्रेजेन्ट गरेको हो। के त भन्दाखेरि टोटल प्रोबेबिलिटी जहिले पनि 1 हुन्छ भन्ने कन्सेप्टलाई यसले युज गरेको छ।
त्यसो भए कसरी युज गरेको छ त भन्दाखेरि इभेन्ट ए को प्रोबेबिलिटी m/n छ भने ए भन्ने इभेन्ट चाहिँ कति पटक हुने भयो त m टाइम्स हुने भयो कतिमा n मा भने ए नहुने कति भयो त n - m हैन त्यही केसलाई युज गरेर फेभरेबल केस अफ नट ह्यापनिङ अफ ए चाहिँ हाम्रो कति हुने भयो त ए माइनस के अरे n - m हुन्छ अब त्यसो भएपछि यहाँ यो मैले टाइप गरेकोमा मिस्टेक भएर रहेछ फेभरेबल नम्बर अफ केस अफ ए भएको छ फेभरेबल केस नम्बर अफ केस अफ नट ह्यापनिङ अफ ए हुन्छ है यहाँनिर टिप्नु होला यो कुरा चाहिँ फेभरेबल नम्बर अफ नट ह्यापनिङ अफ ए हुन्छ यो न्युमरेटरमा मैले यो पेपर पठाएर ल्याइसकेको छु तपाईहरुले यसलाई मिलाउनु होला नट ह्यापनिङ अफ ए हुन्छ यहाँ माथि र त्यसमा n - m भयो र डिभाइडेड बाइ n भयो र डिनोमिनेटरलाई ब्रेक गर्ने बित्तिकै n/n को रूपमा रहन्छ जुन चाहिँ 1 हुन्छ र m/n को रूपमा रहन्छ जुन यो m/n छ त्यो माथिसँग इक्वल भएको कारणले गर्दाखेरि यसको ठाउँमा चाहिँ हामी यो pa भन्ने रिप्लेस गर्न लान्छौँ त्यसो भएपछि के त टोटल केस 1 र एउटा कुनै इभेन्ट र त्यसको हुने र नहुनेको टोटल चाहिँ जहिले पनि 1 हुन्छ भन्ने चाहिँ यो स्टेटमेन्टले डिफाइन गर्ने भयो दोस्रो हामी के गर्दै छौं त भन्दाखेरि यसमा अब टोटल प्रोबेबिलिटी 1 भनेपछि एउटा प्रोबेबिलिटीको कुनै पनि केसमा प्रोबेबिलिटी चाहिँ कुनै पनि इभेन्टको प्रोबेबिलिटी चाहिँ 1 भन्दा बेसी हुने कुरै आएन भने यसको मिनिमम भ्यालु कति त त्यसो भए भन्दाखेरि कुनै पनि इभेन्ट नहुने भनेपछि त्यो इभेन्ट एक्जिस्टै नगर्न पर्यो एक्जिस्ट नभएपछि त्यसको काउन्ट कति हुन्छ त 0 हुन्छ त्यसो भएपछि न्युमरेटर 0 हुने बित्तिकै प्रोबेबिलिटी अफ ए इज 0 मिनिमम भ्यालु भनेको जहिले पनि त्यसैले गर्दाखेरि 0 र त्यसैले हामी के भन्छौं त प्रोबेबिलिटी अफ इभेन्ट चाहिँ 0 देखि 1 सम्म पर्ने एउटा रियल नम्बरको रूपमा हामी डिफाइन गर्छौं अब यो दुईटा चाहिँ हाम्रो सिम्पल रिमार्क्सको रूपमा रह्यो बाकी यो दुईटा चाहिँ खासै त्यति इम्पोर्टेन्ट होइन किनभने यसले युनिटी भन्छ यो पहिलोमै युज गरिसकेको छ र यसमा चाहिँ दिस डेफिनेसन अफ प्रोबेबिलिटी इज एप्लिकेबल इफ इक्वली लाइकली र एक्जस्टिभ भनेको छ यो त अघि नै भनिसकेको छ भने अब फिफ्थलाई मैले किन भनेर भन्नुहुन्छ भने यसमा कसरी डिफाइन गरिन्छ त भन्दाखेरि 5 नम्बरको यो केसमा अब हामीले प्रोबेबिलिटी अफ ए भनेर भन्यो हो प्रोबेबिलिटी अफ ए भनेर भन्यो भने यसलाई हामीले कसरी डिफाइन गरेका छौं त भन्दाखेरि यसमा हामीले एकछिन है ए भनेका छौं भने यसमा हामीले कसरी डिफाइन गरेका छौं त भन्दाखेरि यसमा अब फेभरेबल नम्बर अफ केस डिवाइडेड बाइ हैन त्यसपछि अब हामीले के गर्नु पर्यो त टोटल नम्बर अफ केसको रूपमा डिफाइन गर्नु पर्यो हो डिवाइडेड बाइ टोटल नम्बर अफ केस यो डिफाइन गर्दाखेरि प्रब्लम के आउँछ त ल यसरी हामीले चाहिँ प्रोबेबिलिटीको रूपमा डिफाइन गर्छौं यो प्रोबेबिलिटी डिफाइन गर्ने बेलामा अब यो त हामीलाई दिएको कन्डिसनमा यदि ल्याङ्ग्वेज चेन्ज गरेर दियो भने ल्याङ्ग्वेज कसरी दिन्छ त भन्दाखेरि प्रोबेबिलिटी अफ ए भन्ने इभेन्टलाई अब p को ब्र्याकेटमा ए लेखेको कन्डिसनमा अब यो p को ब्र्याकेटमा ए छे कहाँबाट नेपाली यसमा हामीले pa भनेर डिफाइन गर्दाखेरि ब्र्याकेटमा ए भनेर डिफाइन गर्दाखेरि हामीले यसलाई कसरी लेख्छौं त भन्दाखेरि दुई किसिमबाट लेख्छौं एउटा चाहिँ के त भन्दाखेरि यसलाई हामी चाहिँ के त अड इन फेभर भनेर एउटा अड इन फेभर अफ ए भनेर एउटा लेखिन्छ इज अब ए इज टु बी भनेर भन्यो भने हामीले ए इज टु बी भन्यो भने यसको मिनिङ के हुन्छ एउटा अर्को केस के हो त भन्दाखेरि अड एगेन्स्ट ए इज अथवा ए नभनौं अर्को इभेन्टको नाम दिउँ बी इज अब हामीले सी इज टु डी भन्यो रे यो दुईटा ल्याङ्ग्वेज हामीले यहाँ युज गर्दैछौं अड इन फेभर अफ ए भनेको के त त्यसो भए भन्ने केस चाहिँ यो फिफ्थ स्टेटमेन्टले भन्छ फिफ्थ स्टेटमेन्टले त्यसो भए के भन्यो त भन्दाखेरि ए भन्ने इभेन्ट
हुने चान्स चाहिँ ए छ, यो स्मल ए छ, नहुने चान्स चाहिँ स्मल बी छ भनेर भन्छ। त्यसो भए अब हामीले प्रोबेबिलिटी अफ इभेन्ट कसरी लेख्ने त? यो प्रोबेबिलिटी अफ इभेन्टलाई हामीले कसरी लेख्न पर्यो त? त्यसो भए भन्दाखेरि यसलाई लेख्दाखेरि हामीले के गर्न पर्यो त यहाँ भन्दाखेरि अब यसमा एकछिन है, यसलाई लेख्दाखेरि कसरी लेख्नु पर्यो त? ए हुने चान्स हाम्रो स्मल ए छ र यसमा डिनोमिनेटर के राख्नु पर्यो त? अब टोटल केस भनेको त ए प्लस बी हुन्छ हैन। यसरी हामीले चाहिँ प्रोबेबिलिटीको रूपमा लेख्न पर्ने हुन्छ। ठीक छ, भनेपछि पीए भनेको पीए बाई ए प्लस बी हैन। यो कहाँबाट आएको त? अड इन फेभर अफ ए इज टु बी भनेकोमा आएको। त्यसो भएपछि यो ए इज टु बीमा ए भनेको चाहिँ ए हुने चान्स, बी भनेको नहुने चान्स, र यो स्टेटमेन्टको अल्टरनेटिभ स्टेटमेन्टको रूपमा कसरी युज गरिन्छ त? त्यसो भए भन्दाखेरि अड द्याट अफ ए इज टु बी भनेर पनि लेख्छ। यो अगाडि लेखेको ल्याङ्ग्वेज र यो पछाडि लेखेको ल्याङ्ग्वेज एउटै कुरा हो। अड इन फेभर अफ ए र अड द्याट अफ ए मा यो द्याट भन्नु र इन फेभर भन्नुको मिनिङ एउटै हुन्छ। त्यसो भए हामीले अब यसबाट अब कम्प्लिमेन्ट्री इभेन्टको लागि लेख्नु पर्यो भने कसरी लेख्नु पर्यो त? पी अब ए को बार हैन, ए बारको रूपमा लेख्नु पर्यो। एकछिन है, भएन यो। अब यसमा ए भन्ने लेख्नु पर्यो हो। पीए बारको लेख्ने बेला हामीले कसरी लेख्ने त? त्यसो भए ए बार भनेको नहुने चान्स चाहिँ हाम्रो बी छ, त्यसो भएर हामीले बी चाहिँ न्युमिनेटरमा राख्नु पर्यो र त्यसै गरी डिनोमिनेटरमा हामीले कति राख्नु पर्यो त? टोटल केस ए प्लस बी। यो केस चाहिँ तपाईहरुले राम्ररी बुझ्नु पर्छ है। ल, कसैले यसलाई सोध्नु छ भने सोध्नु होला। यो मैले भनेको ल्याङ्ग्वेज फेरि म अड एगेन्स्टको फर्ममा पनि लेख्दै छु। यसमा त्यसो भए के हुन्छ त? अड एगेन्स्ट बी इज सी इज टु डी भन्यो भने हामीले यहाँ कसरी लेख्न पर्छ त? त्यसो भए भन्दाखेरि त्यही केसबाट हामीले प्रोबेबिलिटी अफ बी को रूपमा लेख्न पर्यो। प्रोबेबिलिटी अफ बी भनेको कति हुन्छ र प्रोबेबिलिटी अफ बी बार भनेको कति हुन्छ त? भनेपछि अड एगेन्स्ट बी को मिनिङ के त? त्यसो भए भन्दाखेरि सी भनेको चाहिँ बी नहुने चान्स काउन्ट भयो र डी भनेको चाहिँ बी भन्ने इभेन्ट हुने काउन्ट भयो। त्यसो भएपछि हामीले लेख्ने बेला के लेख्नु पर्यो त? डी बाई सी प्लस डी को रूपमा लेख्न पर्यो। यसरी गरेपछि यो चाहिँ प्रोबेबिलिटी अफ अब के त? बी भयो। र भने यसैमा हामीले के त भन्दाखेरि अब फेरि प्रोबेबिलिटी अफ अब बी बार को रूपमा लेख्न पर्यो। बी बार को रूपमा लेख्नु पर्यो भने हामीले कसरी लेख्न पर्यो त? त्यसो भए बी भन्ने इभेन्ट नहुने केसमा चाहिँ सी छ र हुने केसमा डी भएको कारणले गर्दाखेरि सी डिभाइडेड बाई हाम्रो केसमा सी प्लस डी को रूपमा लेख्न पर्यो। ल, यो केस चाहिँ तपाईहरुले यसमा राम्ररी गर्न सक्नुपर्छ। यो पार्ट चाहिँ किन मैले यसरी कराइरहेको त भन्दाखेरि यो पार्ट चाहिँ धेरै नै इम्पोर्टेन्ट हुन्छ। तपाईलाई थ्योरी जाँचमा या एप्लिकेसन साइडमा जाँदाखेरि पनि अरूले कसैले प्रोबेबिलिटी भन्ने वर्ड चाहिँ कमै मात्र युज गर्छ। अड भनेर भन्छ, अड एगेन्स्ट या अड इन फेभर भनेर भन्छ। तपाईहरुले रिपोर्टहरु पढ्नु भएको छ भने पनि अड अफ ह्यापनिङ समथिङ, अड अफ नट ह्यापनिङ समथिङ भनेर त्यसरी प्रेजेन्ट गरेको हुन्छ। त्यो भनेको प्रोबेबिलिटी नै हो र त्यो प्रोबेबिलिटी भनेको तपाईलाई रेशियोको रूपमा प्रेजेन्ट गरेको प्रोबेबिलिटी हो। र त्यहाँ अड भन्ने केसमा त अझ यो अहिले त मैले दुईटा मात्रै केसको कुरा गरेको छु, कम्प्लिमेन्ट र रेगुलर। त्यसमा त ए इज टु बी इज टु सी इज टु डी पनि प्रेजेन्ट गर्न मिल्छ। यो कुरा चाहिँ याद राख्नु। हाम्रो केसमा त्यो सम्म चाहिँ छैन कोर्समा। ल, अब यो टपिकमा यो भर्खरको पार्टमा चाहिँ कसैलाई क्वेसन छ भने सोध्नु। यो चीज अलि राम्ररी बुझ्नु पर्छ। बुझेको छ? हो? मैले यसलाई फेरि दोहोऱ्याउन पर्छ। फेरि एकचोटि भन्नुहोस् त। तपाईको बुझिएन, तपाईले बोल्नु भयो, मैले बुझिन। फेरि एकचोटि भन्नुहोस् त। प्रोबेबिलिटी अफ बी भनेको चाहिँ अड्स अफ बी ह्यापनिङ हो कि नट ह्यापनिङ?
प्रोबेबिलिटी अफ odds of B भनेपछि प्रोबेबिलिटी अफ ह्यापनिङ अफ B, odd against B भनेपछि not happening of B. बुझ्नुभयो हैन? स्टेटमा चाहिँ के रे सी चाहिँ के odds of B ह्यापनिङ हो कि डी चाहिँ नट ह्यापनिङ हो? यसमा odd against B भनेपछि यो C चाहिँ not happening, यो D चाहिँ happening. मेरो कर्सर देखिन्छ है, यो D चाहिँ not happening, C चाहिँ happening हो. यहाँ माथिको केसमा चाहिँ odd in favor या odd that भन्यो भने चाहिँ अगाडिको चाहिँ happening, पछाडिको चाहिँ not happening. Against भन्यो भने चाहिँ अगाडिको चाहिँ not happening, पछाडिको चाहिँ happening केस भयो. क्लियर भयो? यस सर. ल ठीक छ. त्यसो भएपछि अब यो त भयो हाम्रो म्याथमेटिकल डेफिनेसन. यसको बेसिसमा हामी अब यो च्याप्टर भरि नै यसैलाई बेस मानेर सबै हिसाब गर्छौं र यो च्याप्टरमा मात्र हैन, तपाईले जहाँ पनि प्रोबेबिलिटी भनेर युज गर्नुहुन्छ भने यही कन्सेप्टलाई युज गर्नुहुन्छ. यो कन्सेप्ट बाहेकको केसमा चाहिँ तपाईहरुको अहिले केही पनि गर्नुपर्ने छैन. ठीक छ. र त्यसपछि अब नेक्स्ट पार्टमा हामी के गर्दैछौँ त भन्दाखेरि सेकेन्ड टाइप अफ डेफिनेसनमा युज गर्छौँ. र यो अब अहिलेको म्याथमेटिकल डेफिनेसनमा मैले अघि भनेको थिएँ, तपाईले याद गर्नुभयो भने यसको यो डेफिनेसनमा प्रब्लम के हो त? ल भन्नुस् त. प्रब्लम तीनटा कुरा छ. एक्जस्टिभ हुनुपर्ने, इक्वली लाइकली हुनुपर्ने, म्युचुअली एक्सक्लुसिभ हुनुपर्ने. ओके हैन? यसको मेन प्रब्लम भनेको त्यो डेफिनेसनमै छ. अरु कहीँ पनि प्रब्लम छैन. काम गर्न गाह्रो भनेको त्यसैबाट हुन्छ. त्यसैले गर्दाखेरि अब अर्को एउटा प्रब्लम म भन्दैछु. अर्को एउटा प्रब्लम, डिनोमिनेटर इन्फाइनाइट भयो भने के गर्ने त? प्रोबेबिलिटी कसरी डिफाइन गर्ने? मतलब क्यापिटल n को भ्यालु चाहिँ इन्फाइनाइट छ, हामीसँग कति हुन्छ भन्ने हामीलाई थाहा नै छैन हो. यो प्रोबेबिलिटी अफ m by n भयो भने चाहिँ n को भ्यालु इन्फिनिटी भयो भने हामीले कसरी प्रोबेबिलिटी डिफाइन गर्ने त? त्यो चीज पनि यहाँ डिफाइन छैन. त्यो चारवटा कन्डिसन चाहिँ यसको लागि तपाईहरुले रेस्ट्रिक्सनको रूपमा लानु पर्छ. पहिलो कन्डिसन एक्जस्टिभ हुनुपर्ने, त्यो हुनै पर्छ भन्ने छैन. दोस्रो म्युचुअली एक्सक्लुसिभ हुनुपर्ने, त्यो पनि हुनै पर्छ भन्ने छैन, त्यो पनि प्रब्लम भयो. इक्वली लाइकली हुनुपर्छ भनेको त्यसलाई त हामीले बङ्गाएर युज गरिरहेका छौं, तर पनि त्यो हुनुपर्छ भन्ने छैन. फोर्थ केस के हो त? अब डिनोमिनेटर इन्फाइनाइट भयो, मतलब टोटल केस चाहिँ इन्फाइनाइट भयो भने प्रोबेबिलिटी डिफाइन गर्न गाह्रो हुन्छ हैन. इन्फाइनाइट पपुलेसनमा सर्टेन ग्रुप अफ पपुलेसनको चाहिँ हामीले प्रोबेबिलिटी चाहियो भने हाउ क्यान वी डिफाइन दैट? वी क्यानट डिफाइन दैट. त्यो केस चाहिँ यहाँ एक्जिस्ट प्रब्लम चाहिँ को रूपमा एक्जिस्ट गर्छ. ठीक छ? ल ल अब म सेकेन्ड डेफिनेसनमा जाउँ त. सेकेन्ड डेफिनेसनले के गर्छ त भन्दाखेरि हामीलाई रिलेटिभ फ्रिक्वेन्सीको रूपमा पर्टिकुलर स्टेटमेन्टलाई युज गर्ने भन्ने कुरो चाहिँ यसले भन्छ. भनेको कस्तो त भन्दाखेरि यसले हामीलाई रिलेटिभ फ्रिक्वेन्सीको रूपमा स्टेट गर्ने भनेर भनेपछि हामीले यहाँ चाहिँ काम भइसकेपछि आएको नम्बरलाई चाहिँ यसमा हामी चाहिँ के गर्छौं त प्रोबेबिलिटीमा कन्भर्ट गर्ने हुन्छ. भनेपछि जस्तो एक्जाम्पलको लागि यो चाहिँ तपाईहरुले पछि गएर हैन बेज प्रोबेबिलिटी भनेर युज गर्ने, या तपाईहरुले मेसिन लर्निङमा युज गर्ने, आर्टिफिशियल इन्टेलिजेन्सको लागि प्रोबेबिलिटी डिफाइन गराउनको लागि युज गर्ने, त्यतातिर चाहिँ तपाईहरु युज गर्नुहुन्छ. कस्तो त? एउटा मान्छेले पर्टिकुलर वर्डलाई कसरी बोल्छ भनेर प्रेजेन्ट गर्नु पर्यो. त्यो वर्ड बोल्दाखेरि उसको पिच कतिदेखि कतिसम्म जान्छ, त्यसलाई हामीले एउटा सेटको रूपमा डिफाइन गर्यो र त्यो चाहिँ कति पटक त्यो सेट भित्र उसको पर्छ, त्यो नै उसको फेभरेबल केस भयो हैन. टोटल केस चाहिँ उसले कति पटक बोलिरहेछ, त्यसलाई हामीले बढाउँदै जाने हो भने चाहिँ त्यसको प्रोबेबिलिटी कति हुन्छ, त्यो नै हाम्रो यो डेफिनेसनको बेस हो. यो डेफिनेसनले युज गर्ने कन्सेप्टै त्यही हो. त्यसैले यसलाई हामीले के त भन्दाखेरि यो प्रोबेबिलिटीको रूपमा हामीले डिफाइन गर्छौं. त्यसो भए यो डेफिनेसनमा के हो त? यो डेफिनेसनमा के हो त भन्दाखेरि हामीले कुनै पनि काम, यो डेफिनेसनमा पनि प्रब्लम छ, प्रब्लम नभएको होइन. यो डेफिनेसनको स्टेटमेन्टमै प्रब्लम छ. कुनै पनि काम सिमिलर किसिमबाट दोहोर्याउँदै जानुपर्छ भनेर भन्छ. भनेको सिमिलर भन्ने केसलाई यहाँ डेफिनेसनले के भन्छ त भन्दाखेरि होमोजिनियस एन्ड आइडेन्टिकल कन्डिसन भनेर भनेको छ.
होमोजिनियस एन्ड आइडेन्टिकल कन्डिसन भनेपछि यो नै यसको प्रब्लमको रूपमा रहन्छ हैन। त्यो तर अब त्यसलाई अलि पछाडि छोडेर डेफिनेसन पहिला पढौँ। हामीले स्टेटमेन्टमा यसको स्टेटमेन्टमा के भन्छ त भन्दाखेरि हामीले कुनै पनि इभेन्ट आउटकमको रूपमा लिँदाखेरि त्यो पर्टिकुलर इभेन्ट कति पटक दोहोरिन्छ टोटल केसमा त्यसलाई हामी एउटा फ्रिक्वेन्सीको रूपमा भन्छौँ। रेगुलर फ्रिक्वेन्सी हाम्रो काउन्ट त्यो फ्रिक्वेन्सीलाई टोटल फ्रिक्वेन्सीको रेसियोको रूपमा राख्यो भने त्यसलाई चाहिँ रिलेटिभ फ्रिक्वेन्सी भन्न पर्छ भनेर भन्छ। भनेको म्याथमेटिकल डेफिनेसनबाट आउने रेसियो प्रोबेबिलिटी चाहिँ यस भाषाले चाहिँ के भन्छ त रिलेटिभ फ्रिक्वेन्सीको रूपमा भन्छ। अब त्यो रिलेटिभ फ्रिक्वेन्सीलाई हामीले प्रोबेबिलिटीको रूपमा त्यति बेला मात्रै भन्न मिल्ने हुन्छ जति बेला के त त्यो डिनोमिनेटर चाहिँ n टेन्स टु इन्फिनिटी हुने गरी हामीले त्यो इभेन्टलाई दोहोऱ्याउँछौँ भनेर यसले भन्छ। भनेपछि यो मैले सेट गरेको केस चाहिँ यसको डेफिनेसन हो। सपोज एन इभेन्ट ए अकर m टाइम्स इन capital N repetition of the random experiment. The ratio m by n is the relative frequency. Tends to a unique number, when n becomes indefinitely large, that number is known as probability. अब त्यसो भए हामीले त्यो इभेन्टलाई दोहोऱ्याउँदै जाने बेलामा त्यसले एउटा नम्बरसँग फिक्स हुन खोज्छ र यसको डेफिनेसन अनुसार है फिक्स हुन खोज्छ र त्यो फिक्स हुने नम्बर चाहिँ के त भन्दाखेरि प्रोबेबिलिटी भनेर भन्न पर्छ भनेर यसले भन्छ। भनेको यो डेफिनेसनको भनाइ अनुसार के भयो त भन्दाखेरि क्वाइन टस गर्दाखेरि तपाईले दुई पटक क्वाइन टस गर्दाखेरि एक पटक हेड आयो भने त्यो रिपिटेसन चाहिँ तपाईको कस्तो त भन्दाखेरि 1 लाख पटक क्वाइन टस गर्ने हो भने लगभग 50,000 को रेन्जमा 40,000 देखि 60,000 को रेन्ज भित्रमा त्यो हेड आएको हुनुपर्छ भनेर त्यो साँचो हुँदैन। तपाईले एक्जिस्टिङ कन्डिसनमा चाहिँ यस प्रोबेबिलिटी भनेर भन्न चाहिँ यहाँ मिल्छ। त्यही चीज हाम्रो अब सबै एप्लिकेसन पछाडि गएपछि कम्प्युटर एप्लिकेसनमा चाहिँ युज यताबाट हुन्छ। अहिलेको डेफिनेसन तपाईले गिवन प्रोबेबिलिटीको रूपमा युज गर्नको लागि भयो। यो चाहिँ कलेक्टेड प्रोबेबिलिटीको रूपमा हामी युज गर्छौं। कलेक्टेड इन्फर्मेसनबाट प्रोबेबिलिटी डिफाइन गरेको केसमा यसलाई युज गर्छौं। ठीक छ। त्यसो भएपछि यो डेफिनेसनको प्रब्लम के त इभेन्ट होमोजिनियस हुनु र होमोजिनियस हुनुपर्ने भन्नाले के त क्वाइन टस गर्दाखेरि उत्तिकै फोर्सले पर्ने उस्तै किसिमले पाल्नु पर्ने त्यो केस रह्यो र तपाईले होइन भने त्यसबाट आएको आउटकमबाट जुन प्रोबेबिलिटी आउँछ यसलाई भनेर भन्छ। भनेको दोस्रो डेफिनेसन यो भयो भने अब त्यसो भए तेस्रो डेफिनेसनले के भन्छ त हामीलाई त्यो पनि जानौं। तेस्रो डेफिनेसनले हामीलाई के भन्छ त भन्दाखेरि यो चाहिँ साँच्चै भन्ने भने एउटा थ्योरम जस्तो स्टेटमेन्ट छ। थ्योरम जस्तो स्टेटमेन्ट किन भनेको मैले भन्दाखेरि एउटा ए भन्ने आउटकम आउँछ त्यसलाई चाहिँ हामी के त भन्दाखेरि आउटकम आउनेलाई हामीले एउटा सेटको रूपमा डिफाइन गर्यो भने टोटल सेट अथवा हाम्रो युनिभर्सल सेट को जुन प्रोबेबिलिटी रहन्छ त्यो 1 हुन्छ र ए भन्ने इभेन्ट त्यहाँ डिफाइन हुने बित्तिकै त्यसको प्रोबेबिलिटी एक्जिस्ट गर्छ। एक्जिस्ट गर्ने बित्तिकै त्यसको प्रोबेबिलिटी नन नेगेटिभ हुने भयो भने यहाँ म्याथमेटिकल डेफिनेसनलाई नै बेस मानेर के गरेको छ त भन्दाखेरि त्यो ए भन्ने इभेन्टहरुको त्यस्तै किसिमको सिक्वेन्स हामीले डिफाइन गर्न मिल्ने हुनुपर्छ र त्यसको टोटल भनेको ओमेगासँग या युनिभर्सल सेटसँग बराबर हुनुपर्छ। त्यसरी गरियो भने त्यो ए भन्ने इभेन्टहरुको प्रोबेबिलिटी चाहिँ हामीले एड या सम गर्न मिल्छ भनेर यसले डिफाइन गर्छ। भनेको प्रोबेबिलिटी भनेको त्यसो भए के त त्यो सेटले युनिभर्सल सेटसँग जुन रिलेसन प्रेजेन्ट गर्छ त्यो रिलेसनलाई नै हामीले फंक्शनल रिलेशनशिपलाई प्रोबेबिलिटी भन्ने हो। यो डेफिनेसनको अनुसार फंक्शनल रिलेशनशिप भनेको कस्तो त सबसेटको रूपमा प्रेजेन्ट हुन्छ या सबसेटको पनि सबसेटको रूपमा प्रेजेन्ट हुन्छ या यो ए भन्ने इभेन्ट एउटा पावर सेटको रूपमा रहन्छ। त्यो सबै केसहरु चाहिँ के त भन्दाखेरि यहाँ चाहिँ फंक्शनल रिलेशनशिपमा डिफाइन गर्न मिल्ने हुनुपर्छ। त्यसपछि त्यसलाई चाहिँ हामी एक्जियोमेट्रिक डेफिनेसनबाट आएको प्रोबेबिलिटीको रूपमा भन्छौं र तपाईहरुलाई व्हाट इज एक्जियोमेट्रिक डेफिनेसन भन्यो भने यति मात्रै लेखे पुग्छ। त्यसमा अब लामो गरेर लेखिरहन चाहिँ जरुरी छैन है। तर यसको
डेफिनेसनको लङ फर्म हेर्ने इच्छा छ भने चाहिँ तपाईहरुले के गर्न पर्यो त भन्दाखेरि तपाईलाई अस्ति मैले शेयर गरिसकेको छु त्यसमा जुन रिसेन्ट फाइलर तपाईहरुलाई मैले पठाएको त्यसमा गुप्ता एन्ड कपुर भन्ने बुकमा छ है यो बुकमा चाहिँ तपाईहरुलाई मैले पठाएको छु त्यसमा यसको लङ फर्म अफ डेफिनेसन छ लङ फर्म डेफिनेसन भन्नाले तपाईहरुले त्यसमा अब के त भन्दाखेरि एक्जाम्समा त्यसमा डिफरेन्ट केसहरु फिल्डहरु युज गरेको हैन कर्लहरु युज गरेको कसरी डिफाइनहरु हुन्छ त्यो केस चाहिँ यसमा डिफाइन गरिएको छ त्यो एकचोटी हेर्ने इच्छा छ भने चाहिँ त्यसमा हेर्नु होला माइकल ब्यारनकोमा पनि छ तर माइकल ब्यारनकोमा चाहिँ सर्ट फर्ममा डिफाइन गरिएको छ है अब फोर्थ टाइप अफ डेफिनेसन चाहिँ म तपाईहरुलाई लेखाउने वाला छैन किनभने कोर्समा नभएको या माइकल ब्यारनको बुकमा हेर्नु होला के छ त भन्नु हामीले कुनै पनि पहिला सुरुमा त्यो इभेन्ट भनेको नै एउटा फंक्शनल रिलेसनशिपबाट आएको आउटकमको रूपमा डिफाइन गर्नु पर्यो ज्योमेट्रिक डेफिनेसनको रूपमा डिफाइन गर्दाखेरि फंक्शनल रिलेसनशिपबाट मतलब एक्जमेटिक डेफिनेसनलाई नै बेस बनाएको छ यहाँ फंक्शनल रिलेसनशिपबाट आएको आउटकमको रूपमा डिफाइन गर्न मिल्ने हुनु पर्यो र त्यो फंक्शनल रिलेसनशिप जहिले पनि ट्रु हुनु पर्यो ट्रु हुनु पर्यो सर्कलको तपाईले के त एरिया डिफाइन गर्ने बेलामा को एरिया चाहिँ के त जहिले पनि पाई आर स्क्वायर हुन्छ र सर्कल भनेको कसरी डिफाइन हुन्छ त सर्कमफ्रेन्सको रूपमा डिफाइन गर्ने x स्क्वायर प्लस y स्क्वायर इज इक्वल टु a स्क्वायर सिम्पलेस्ट फर्ममा डिफाइन गर्ने हो भने त्यसरी डिफाइन गर्न मिल्ने हुनु पर्यो र त्यो डिफाइन गर्दाखेरि त्यसको सेक्टरको रूपमा यदि हामी लिएर त्यसको प्रोबेबिलिटी डिफाइन गर्छौं भने त्यो सेक्टरलाई चाहिँ पनि हामी चाहिँ एउटा फंक्शनकै रूपमा डिफाइन गर्न मिल्ने हुनु पर्यो र त्यो फंक्शनबाट र अइको जुन x स्क्वायर प्लस y स्क्वायर इज इक्वल टु a स्क्वायर को फंक्शन छ तिनीहरुको रिलेसनशिप नै हाम्रो प्रोबेबिलिटीको रूपमा रहन्छ र त्यो रिलेसनशिप भनेको यहाँ चाहिँ जहिले पनि रेशियो नै रहन्छ ज्योमेट्रिक डेफिनेसनको केसमा त्यही एउटा भनेको छ रेशियो नै रहन्छ भनेको यहाँ दुईटा डेफिनेसनलाई बेस बनाएको छ एउटा एक्जमेटिक डेफिनेसन र एउटा म्याथमेटिकल डेफिनेसन स्ट्याटिस्टिकल डेफिनेसन हामी गएर मेसिन लर्निङमा युज गरे पनि त्यसलाई हामीले चाहिँ यहाँ चाहिँ यो कुनै पनि अरु डेफिनेसनले पछि गएर युज चाहिँ गर्दैन बेस बनाउँदैन लिमिटिङ केस भएको गर्दाखेरि लिमिटिङ केस भनेको जहिले पनि टेन्स टु मात्रै हुन्छ त्यसैले गर्दाखेरि यसलाई बेस बनाउन चाहिँ मिल्दैन भनेर भन्छ त्यसैले यो चारवटा डेफिनेसन चाहिँ तपाईहरुले याद राख्नु पर्यो त्यसो भए यति पढिसकेपछि हामी कुन कुन किसिमको एप्लिकेसनमा जान सक्छौं त अब त्यसो भए है त्यसो भए मैले यो तपाईहरुलाई अहिले भर्खर देखाएको यो एउटा तपाईहरुलाई मैले पठाएको बुक को पीडीएफ हो यो एउटा एक्सरसाइज छ तपाईहरुकै बुक मैले पठाएकोमा यो क्वेशन नम्बर 6 7 र 8 तीनटा क्वेशन छ यो तीनटा अहिले गर्न सक्नुहुन्छ तपाई म अहिले तपाईहरुलाई 6 र 8 गरेर देखाउँछु है 7 नम्बर तपाईहरु आफै गर्ने 6 नम्बरमा के भन्छ त भन्दाखेरि two dice are thrown what is the probability that sum of getting 9 or के त 9 or एउटा चाहिँ अथवा 9 neither 8 nor 10 यसरी क्वेशन सोधेको छ त्यसो भए यसमा तपाईहरुले कसरी गर्न पर्यो त कि त अब तपाईहरुले अब त्यो 36 केस नै लेख्नु पर्यो 36 केस भन्नाले के त सम अफ टू डाइस को रूपमा प्रेजेन्ट गर्दाखेरि अब 1,1 1,2 यसरी गरेर लेख्न पर्यो त्यो भनेको हामीले कसरी प्रेजेन्ट गर्ने त 1,1 1,2 भनेको तपाईहरुलाई यहाँ इभेन्टको रूपमा डिफाइन गर्नु छ भने यो 1 भन्ने इभेन्ट भयो पहिलो डाइसमा आएको आउटकमको रूपमा 2 3 4 5 6 छवटा इभेन्ट एउटा डाइसमा आउँछ भने अर्को डाइसबाट पनि 1 2 3 4 5 र 6 छवटा इभेन्टको रूपमा रहन्छ यो छवटा इभेन्टको रूपमा हामीले डिफाइन गर्ने बित्तिकै यो छवटा है यसलाई पनि म सेट गर्दिन्छु यो छवटा यसलाई पनि म सेट गर्दिन्छु हैन यो छवटा आउटकम दुईटा डाइसबाट आएको आउटकममा पर्छ भने टोटलहरु के हो त टोटल भनेको यिनीहरुको क्रस कम्बिनेसनहरु यो छ यति हो कि हैन यो छवटा यति केसहरु हाम्रो चाहिँ यसमा क्रस कम्बिनेसनबाट जति आउँछ त्यो सबै हाम्रो टोटलको केसमा रहन्छ त्यसो भए यो भनेको के इज इक्वल टु यो प्लस यो हो त्यसो भए यो रिलेसनमा मैले के गरे भने अब तपाईहरुलाई मैले यो किन भन्दाखेरि एक्सेल कतिको मोडिफाई गर्न
पनि हो र हामी यो फर्मुला यो सबै सेल पेस्ट गर्नुपर्ने हो भने मैले यसमा यो ट्राई गर्नुपर्छ। कसैले भन्नुहुन्छ? ल म तपाईहरुलाई 2 मिनेट टाइम दिन्छु। ल भन्नुस् मलाई। ल कम अन एनीबडी यो फर्मुलामा सोचेको क्वेशनै बुझेन सर, अड्के आइरहेछ हजुरको। ए म फेरि भन्छु, हामीले यो केस यो दुईवटा डाइसको आउटकमको समको आउटकममा यो ब्लू सेक्टरमा लेख्दैछौँ हो। त्यो ब्लू सेक्टरमा हामीले लेख्ने हो भने त्यो सम फर्मुला यो जुन मैले अहिले लेखिरहेको छु, एउटा B1 भनेर त्यो चाहिँ एउटा इभेन्ट भयो, अर्को एउटा डाइसबाट आएको आउटकम भने यताबाट A2 भनेको अर्को डाइसबाट आएको आउटकम भयो। B1 + A2 भन्ने चाहिँ मेरो यहाँ रिजल्ट 2 आउँछ हैन। यो त तपाईहरुलाई थाहा नै छ भने अब यो फर्मुलालाई मैले एक्सेलमा युज गर्दाखेरि मैले यो फर्मुलामा के मोडिफाई गर्नु पर्यो जसको कारणले यो फर्मुलालाई मैले सबै सेलहरुमा कपी पेस्ट गर्न मिलोस्। यो क्वेशन मेरो हो। तपाईहरुले यो फर्स्ट सेममा आईटी पढ्नु भएको छ, त्यसमा एक्सेल पढ्नु भएको छ। फर्मुला कपी गर्ने त पढ्नु भएको छ। फर्मुला कपी गर्ने हो भने अब मलाई के चाहियो त भन्दाखेरि त्यो 1 भन्ने रो पनि जहाँसम्म कपी गरे पनि फिक्सै हुनु पर्यो भने अर्को ए भन्ने कलम पनि फिक्सै रहनु पर्यो। त्यसो भए अब मैले के गर्नु पर्यो ल भन्नुस्। सम B1 is to A7 गर्नु। सम B1 to A7 त्यो त मिलेन। B7 मिलेन। मैले सोधेको कुरा तपाईले बुझ्नु भएन। मैले सोधेको के थिए भने जस्तो मैले अहिले यो फर्मुलालाई हैन यसरी कपी गरेर गए भने यहाँ पछाडीसम्म यसरी कपी गरे भने प्रब्लम के हुन्छ त भन्दाखेरि यो पहिलोले B1 A2 लिन्छ हो। अब मैले के गर्नु पर्यो, यहाँ चाहिँ C1 B2 भयो। मलाई यहाँ C1 त ठीक थियो, B2 त मिलेन, A2 नै रहिरहनु पर्थ्यो भने अर्को यतासम्म पुग्दाखेरि त मेरो के त G1 त G1 नै छ। हेर्नुस् त G1 त G1 नै छ, तर F2 भयो त्यो त होइन। मलाई के चाहिन्छ यो सबैमा A2 नै रहिरहनु पर्यो हो। त्यो बनाउनलाई मैले के गर्नु पर्यो त, मैले तपाईलाई क्वेशन सोधेकोमै मैले आन्सर भनेको छु, तपाईहरुले बुझ्नु भएन मात्रै। यो पहिलो दुईटा देखिएकोलाई मैले फिक्स गर्नुपर्छ। मैले भनेको थिएँ पहिलो दुईटा देखिएकोलाई फिक्स गर्नुपर्छ मतलब के हो त, रो नम्बर 1 फिक्स हुनु पर्यो। यो फर्मुलामा रो नम्बर 1 कहाँ केले जनाइरहेछ त, यो B1 मा 1 ले जनाइरहेछ हो कि हैन। त्यसलाई मैले फिक्स गर्नु पर्यो। यो फिक्स गर्नको लागि मैले के गर्नुपर्छ त, डलर साइन लगाउनु पर्छ यहाँ। त्यसैगरी यो अर्को कलम नम्बर 1 ए पनि हाम्रो फिक्स हुनुपर्छ भनेपछि मैले यसमा ए मा पनि मैले डलर साइन लगाउनु पर्यो र यो इन्टर गर्नु पर्यो। यो गर्ने बित्तिकै अब के हुन्छ त भन्दाखेरि यो मैले यो फर्मुलालाई जसरी कपी गरे पनि यो 1 नै रहिरहन्छ, यो ए पनि ए नै रहिरहन्छ। ल हेर्नुस् है, म यो कपी गर्दै छु। यसलाई कपी गरेर यता पुर्याउँदाखेरि मेरो रिजल्टमा के आयो त, अब म यहाँ 7 को यो 7 आएकोमा देखाउँदै छु। यो G1 is A2 हो कि हैन। 1 त 1 नै रहिरह्यो, 1 त त्यो केही प्रब्लम रहेन, अघि पनि त्यही 1 थियो, तर ए चेन्ज भएन नि हो कि हैन। त्यसैगरी अब म यो सबैमा यही फर्मुला लाउँदै छु एकैचोटी। यसलाई मैले यहाँसम्म लगाएँ भने ल हेर्नुस् त, अब यो मैले यहाँ 12 आन्सर आछ। यसमा मैले हेर्दाखेरि G1 त G1 नै रह्यो, ए को कलम पनि ए को कलमै रह्यो, 7 मा चेन्ज भयो हैन। यसले A7 लाई लियो र G चाहिँ 1 को रो पनि फिक्सै राखेको छ। यसरी हामीले यो चाहिँ मैले के हो त भन्दाखेरि फर्मुला म्यानिपुलेसनको अलिकति कन्सेप्टलाई मात्र सोधेको हो। यस्तो किसिमको कन्सेप्ट चाहिँ हामीले युज गर्न पर्छ एक्सेलमा। सिम्पल अब पहिला जस्तो हामीले डाइरेक्ट गर्ने चाहिँ केस होइन। यहाँ चाहिँ सेल रिफरेन्सहरु फिक्स गर्ने यस्तो केसहरु हामीले यहाँ हिसाब गर्ने बेलामा युज गर्छौं। र म यो च्याप्टरबाट तपाईहरुलाई प्र्याक्टिकल चाहिँ गराउँदिन र प्र्याक्टिकलको रूपमै यही हिसाबहरु यहाँ थ्योरीमा गराउँछु।
र त्यो चाहिँ मैले प्र्याक्टिकल भनेर पेपरमा गराइनँ भने हैन तपाईहरुलाई प्र्याक्टिकल जाँचमा आउँदैन। त्यसैले त्यसको लागि हेल्पफुलको लागि पनि हो। जुन प्र्याक्टिकल जाँचमा आउने सर्टेन्टी भएको हुन्छ तिनीहरु चाहिँ म तपाईहरुलाई गराउँछु। भने बुझ्नुभयो है? मैले धेरैवटा गराएर तपाईहरुलाई फाइदा हुँदैन। लेख्ने कसरीको कुरा भन्दा पनि हिसाब गर्ने हो यो च्याप्टरमा। त्यसैले हिसाब गर्ने केस चाहिँ यहाँ याद राख्नुपर्छ। अब त्यसो भए अब तपाईहरुलाई क्वेशनले के सोधेको छ त यो च्याप्टर अहिले भर्खरको क्वेशनमा? सम्झ्याछ कसैले? Probability of getting greater than 9. सम चाहिँ ग्रेटर देन 9 ग्रेटर देन 9 भन्ने बित्तिकै के भयो? यो पनि 9 हैन? यो सबै 9 हो। 9 ग्रेटर देन 9 भनेपछि 9 पर्छ कि पर्दैन? पर्दैन। सरी यहाँ 9 भयो, यति भयो, यो पनि 9 भन्दा बेसी भयो र यो पनि 9 भन्दा बेसी भयो। ओके न? मैले रातो अक्षर बनाउँदै छु। यो 6वटा केस चाहिँ हाम्रो 9 भन्दा बढी भयो। त्यसो भए प्रोबेबिलिटी कसरी हुन्छ त? ल भन्नुस् त कसरी निकाल्ने? Total number of favorable outcomes divided by sample space कति छ? 46 हजुर 6/36 6/36 ठीक छ। तर अब त्यही चीज एक्सेलमा निकाल्नु पर्यो भने कसरी निकाल्नुहुन्छ त? प्रोबेबिलिटी अफ ब्र्याकेटमा हामीले ग्रेटर देन 9 चाहिँ हामीलाई चाहिएको छ हैन? त्यसलाई कसरी निकाल्नु पर्यो त? इज इक्वल टु काउन्ट इफ हो। अब यो त हामीले कम्प्युटरमा गर्नको लागि त हामीलाई त मान्छेले गनेर बसिरहँदैन। त्यसैले त्यसलाई गर्न लगाउनु पर्यो। काउन्ट इफ के त? यो रेन्ज भित्र हो, यो रेन्ज भित्र हामीले के गर्नु पर्यो? काउन्ट इफ के गर्नु पर्यो? ल भन्नुस् त ग्रेटर देन 9 भयो भने हो कि हैन? यो इन्भर्टेड कमा भित्र राख्न पर्छ कि पर्दैन? यो फर्मुलामा ग्रेटर देन 9 लाई डिवाइडेड बाइ काउन्ट। अब काउन्ट भनेको यसमा केही पनि इफ कन्डिसन नभएकोले गर्दाखेरि यसमा यो यति भयो, ब्र्याकेट क्लोज, इन्टर। यो चाहिँ के हो त? जुन यहाँ देखिरहेको छ त्यो रेन्ज भित्र 9 भन्दा बढी छ भने गन्ने एउटा भयो। के को रेस्पेक्टमा गर्न पर्यो त? हामीले टोटल काउन्ट चाहिँ त्यो बुझेर जतिवटा छ त्यति। भनेको यो अगाडिको भ्यालु चाहिँ हाम्रो कति आउँछ त? 6 आउँछ हैन? पछाडिको भ्यालु चाहिँ हाम्रो कति आउँछ त? 36 आउँछ। यसलाई म अलग क्याल्कुलेट गरेर पनि देखाउँला। यति भनेको कन्ट्रोल सी स्टेपमा यहाँ गरे भने कन्ट्रोल भी गरे भने 6 वटा आयो। यो भनेको के? नम्बर अफ केसेस ग्रेटर देन 9 हैन? त्यो भनेको कतिवटा छ त? 9 वटा। अब एउटा कुरा, अब मलाई यहाँ प्रब्लम के आइराख्यो भने तपाईहरुले देखिरहनु भएको छ मैले यो लेख्दै जाँदाखेरि यसले अर्को सेललाई कभर गर्दै गइरहेछ। त्यो नगराउन के गर्न पर्छ? ल भन्नुस् त। यो जस्तो नम्बर अफ केसेस ग्रेटर देन कति भन्ने नै देखिएन हैन? त्यसलाई मैले नगराउनलाई के गर्न पर्छ? मैले यो तपाईहरुको एक्सेललाई रिभाइज गर्दै छु मात्रै, अलिअलि कन्सेप्टलाई। किनभने बेसिक एक्सेललाई यति रिभाइज गर्न सकियो भने पछि हामीले जसरी युज गरे पनि हुन्छ। ल भन्नुस् कसैले भन्नुस्। मलाई यो जुन छोपिएको अक्षर छ त्यो देखाउनु। हजुर ए र बी को बीचमा डबल क्लिक गरे। होइन, त्यो सेल तपाईले बढाउन पाइदैन। ल भन्नुस्। मर्ज गर्दिने सेल कलम विड्थ बढाउन पाइदैन। मर्ज गर्ने, मर्ज त गरे। ल मर्ज गर्दिए मैले यो दुईटालाई मर्ज गर्दिए। मर्ज गरे तपाईले भन्नुभएको भर्खर एकजनाले मर्ज गर्ने भन्नुभएको छ। मर्ज गर्दिए, मर्ज एन्ड सेन्टर भयो। त्यो पनि लेफ्ट अलाइन गर्दाखेरि फेरि पनि देखिएन। ल भन्नुस् के गर्ने? किनभने त्यहाँ नदेखिएको त छोपिरहने छ। मैले त त्यो त सी कलममा लेखिरहेको छु। दुईटा कलम त मैले ठाउँमै छोडेको थिएँ। तर पनि मेरो वार्प टेक्स्ट भन्ने छ नि। गुड। र्याप टेक्स्ट, वार्प होइन र्याप। र्याप त्यो चाहिँ के हो त भन्दाखेरि त्यसमा चाहिँ मल्टिपल लाइन्स लेख्न लगाउँछ। मल्टिपल लाइन्स लेख्न लगाउने बित्तिकै यसले चाहिँ के त भन्दाखेरि यसरी हामीले चाहिँ एउटै लाइनमा चाहिँ 2-3 वटा लेखेर यसरी देखाउन सक्ने हुन्छौँ।
है यो चिज चाहिँ तपाईहरुले याद राख्नुपर्छ अब यति भइसकेपछि अब अर्को चिज त प्रब्लमै भएन टोटल नम्बर अफ केसेस हो हैन टोटल नम्बर अफ केसेस चाहिँ हाम्रो कति छ त यो भनेको इज इक्वल टु काउन्ट गर्दाखेरि अघिको हाम्रो यो रेन्ज भित्रको काउन्ट गरेको हो हामीले हैन यो केस काउन्ट गरेको ल यो 36 केस छ 36/36 भनेको 1.1666 आयो हो अब तपाईले अर्को यो कन्डिसनलाई एक्सेलमा गर्नुभयो भने पनि सकिन्छ सक्न त नट नाइदर 8 नर 10 भनेको छ नट इक्वल्स टु 8 राख्ने र फेरि अर्को नट इक्वल्स टु 10 राखेर दुईटाको सम राख्ने ओके हैन यो त प्रब्लम भएन न मैले एक्सेलमा गर्न भनेर भनेको पनि होइन तपाईहरुले कपीमै गर्ने हो अहिलेको लागि हैन जबसम्म यो चीज चाहिँ रिमाइन्ड गर्नको लागि मैले तपाईहरुले गर्ने केसहरुको लागि रिमाइन्ड गर्नको लागि मात्र यो केस एक्सेल देखाएको हो हैन अब नेक्स्ट केस जाउँ है नेक्स्ट केसमा म वर्डमा लेख्छु अब किनभने तपाईहरुलाई डिफरेन्ट केसहरुमा गर्दै छु वर्डमा के लेख्ने त भन्दाखेरि क्वेशन नम्बर 10 को सरी क्वेशन नम्बर 8 को मलाई कसैले यो क्वेशन एकचोटी बुझाउनुस् ल क्वेशन नम्बर 8 है म माथि ल्याउँछु ल क्वेशन नम्बर 8 What is the probability that leap year selected at random content 53 Sundays Saturdays के भनेको हाम्रो जेनरली एउटा इयरमा 365 डेज हुन्छ त्यसमा 52 वटा स्याटरडेज हुन्छ अनि लिप इयर हुँदाखेरि 1 एक्स्ट्रा डे हुन्छ त्यो एक्स्ट्रा डेमा चाहिँ एउटा स्याटरडे एक्स्ट्रा हुन्छ कि हुँदैन भनेर त्यसको प्रोबेबिलिटी चाहिँ तपाईको कन्सेप्ट चाहिँ ठीक हो अलिकति रेफरेन्स अलिकति मात्र मिलेन म भन्छु है त त्यसो भए तपाईले भनेको केस पनि ह्यान्डल गर्नु पर्यो अर्को पनि ह्यान्डल गर्नु पर्यो दुईटा गर्छु तपाईले के भन्नु त भन्दाखेरि नम्बर अफ डेज इन अ इयर हैन एउटा वर्ड भन्नुभयो यो नम्बर अफ डेज इन अ इयर चाहिँ 365 हुन्छ ठीक छ भने अब म अर्को पनि गर्छु नम्बर अफ डेज इन अ लिप इयर हैन लिप इयर चाहिँ कति हुन्छ त 366 डेज हुन्छ ठीक छ त्यसो भए अब अर्को चीज गरौँ पहिला माथिकोलाई ह्यान्डल गरौँ अनि दोस्रोमा जाउँ है त यसबाट नम्बर अफ वीक्स किनभने हामीलाई वीक डेज चाहिएको भएर नम्बर अफ वीक्स चाहिँ कति त अथवा नम्बर अफ वीक्स भन्दा पनि नम्बर अफ डिफरेन्ट नेम्ड डेज चाहिँ कतिवटा छ त हामीसँग यो वर्ड किन मैले डिफरेन्ट नेम्ड एज वीक्स वीक डेज भनेर नभनिकन नम्बर अफ डिफरेन्टली नेम्ड एज डेज भनेर किन भनेको त भन्दाखेरि हामीलाई सन्डे मन्डे ट्युजडे वेडनेसडे देखि लिएर स्याटरडेसम्म गर्दाखेरि त्यो डिफरेन्ट नाम पछि त फेरि त्यही दोहोरिन्छ त्यसैले यसलाई 7 भयो हो नम्बर अफ वीक्स इन अ इयर चाहिँ हाम्रो कति हुने भयो त 52 हुने भयो तर रिमाइन्डर के त 52 ले 365 लाई त एक्ज्याक्टली डिवाइड हुँदैन हैन 52 ले 365 लाई एक्ज्याक्टली डिवाइड नहुने बित्तिकै हाम्रो के हुन्छ त नम्बर अफ एक्स्ट्रा रिमेनिङ डेज आउने भयो यो चाहिँ कति आउँछ त अब साँच्चै भन्ने भने 3 हामीले गर्दाखेरि यसरी गर्नु पर्यो 365 माइनस अब 365 डिवाइडेड बाइ 52 गरेर जति आउँछ त्यो चाहिँ हाम्रो एन्सर हो हैन त्यो भनेको कति हुन्छ त सरी मैले रङ गरे है 52 यसमा रङ गरे 7 into 52 गरेर जति आउँछ त्यसलाई हामीले गर्नु पर्यो यसको रिमाइन्डर कति आउँछ त भन्दाखेरि हाम्रो 1 भयो ओके हैन 52 ले 7 लाई मल्टिप्लाई गरेपछि 364 हुन्छ भनेपछि हाम्रो 1 रिमाइन्डर आयो अब दैट एक्स्ट्रा डे मेबी के हुन्छ त अब मेबी संडे or Monday or Tuesday or Wednesday or Friday हैन यो सबै or मा है यसमा Thursday
थर्सडे, अब फ्राइडे अर स्याटरडे हैन, यो कुनै मध्ये एउटा हुन्छ, तर हामीलाई चाहियो के हो त स्याटरडे। यदि हाम्रो प्रोबेबिलिटी अफ 53 स्याटरडे भनेपछि स्याटरडे भन्ने बित्तिकै एक्स्ट्रा दिन चाहिँ स्याटरडे भएको दिन भयो। त्यसो भएपछि यसको केस कतिवटा हुन्छ त हाम्रो यसमा स्याटरडे हैन, नम्बर अफ केसेस विथ स्याटरडे चाहिँ एउटा भयो, अनि डिभाइडेड बाई टोटल केसेस। त्यसो भनेपछि यसको रिजल्ट कति हुने भयो त नम्बर अफ केसेस विथ स्याटरडे एउटा, टोटल केस 7, यसको एन्सर 1/7 भयो। हो, मैले भने बुझिरहेछ है। यो चाहिँ अघि तपाईँले भन्नुभएको केसलाई मैले ह्यान्डल गरेको, तपाईँले 2 सेक्टरको लिएको भएर मैले यसलाई चाहिँ यसरी कुरा गरेको। यो चाहिँ के भयो त नन लिप इयरको कुरा भयो, हो कि हैन, नन लिप इयरको कुरा भयो। र यसमा ल यसरी हामीले कुरा गर्दाखेरि नन लिप इयरको रिजल्ट आयो भने अब लिप इयरमा गएपछि यो चीजमा के चेन्ज हुन्छ त यसमा गएर हैन, यसमा हामीले यहाँ लिप इयरमा गएर पेस्ट गर्ने हो भने एकछिन है, यसमा हामीले लिप इयरमा गएर पेस्ट गर्ने हो भने यसलाई के चेन्ज गर्न पर्छ त ल भन्नुस् त। यो 7 पनि ठीक छ, 52 पनि ठीक छ, तर यहाँ चाहिँ के गर्नु पर्यो 66 गर्नु पर्यो। र अब यसले गर्दाखेरि रिमेन्डिङ 2 डेज हुने भयो। अब एक्स्ट्रा डेज चाहिँ यो सन्डे मन्डे हो त, त्यसो भए होइन, के हुन्छ त अब एक्स्ट्रा दिन त 2 दिनको कम्बिनेसन हुन्छ, सन्डे एन्ड मन्डे अर हैन, एकछिन है, अब लामो गरेर लेखौँ, अर हैन, मन्डे एन्ड ट्युजडे or Tuesday and Wednesday or Wednesday and Thursday or about Thursday and Friday or Friday, Saturday or last को केसमा Saturday and Sunday भयो। यतिमा number of cases with Saturday कति छ त हाम्रो is 2 हो। त्यसो भएपछि अब हामीले के गर्नु पर्यो प्रोबेबिलिटी, अब यसमा हामीले प्रोबेबिलिटी लेख्ने बेलामा प्रोबेबिलिटी अफ के 53 Saturdays in a leap year is equal to हाम्रो के हुने भयो त 2/7। किन 2/7? स्याटरडे भएको केस 2टा, टोटल यो केसेस जम्मा 7 वटा छ। हेर्नुस् त, सन्डे मन्डे एउटा, मन्डे ट्युजडे अर्को, 2 3 4 5 6 7 वटा, 7 वटा कम्बिनेसन हामीसँग छ। त्यति भएकोले गर्दाखेरि हाम्रो एन्सर चाहिँ यो भयो। यो कुरा छ यो अहिले गरेको, र अब मैले यो बाहेक तपाईहरुलाई एउटा चीज सानो भन्न लगाउँछु अनि म छोड्दिन्छु है। यो क्वेशन नम्बर 10 एकचोटी हेर्नुस्। यो चाहिँ क्वेशन अहिले गर्नलाई होइन, क्वेशन त म नेक्स्ट क्लासमा मात्र गराउँछु। यहाँ हेर्नुभयो भने अड एगेन्स्ट, यो चाहिँ अघिको हाम्रो प्रोबेबिलिटीको डेफिनेसनको ल्याङ्ग्वेज हो। यहाँ हेर्नुस् है, म ठुलो गर्दैछु। यहाँ यो मैले सेट गरेको पार्ट हेर्नु होला। Odd against solving problem by B is 4 to 3 भन्यो। अघि प्रोबेबिलिटीमा यसरी दिन्छ भनेर भनेको थिएँ। त्यसो भएपछि के त B बार को प्रोबेबिलिटी चाहिँ हामीलाई कति दियो त 4/7 दियो। भनेको प्रोबेबिलिटी अफ B चाहिँ 3/7 दियो। त्यसै गरी odd in favor of A is 7 to 6 भनेपछि यहाँ चाहिँ के दियो त प्रोबेबिलिटी अफ A दियो। अघिकोमा चाहिँ
बी बार दिएको थियो, यसमा चाहिँ कम्प्लिमेन्ट दिएको थियो भने अहिले चाहिँ कम्प्लिमेन्ट नभएको इभेन्ट चाहिँ दिएको छ। त्यसैले तपाईँले यो प्रोबेबिलिटीको रूपमा लेख्न जाने बेलामा चाहिँ यसमा के गर्नुपर्ने हुन्छ त भन्दाखेरि एकछिन है, अब यसमा गएर लेख्दाखेरि यसमा गएर लेख्दाखेरि के गर्नु पर्यो त, प्रोबेबिलिटी अफ पहिलो केसमा चाहिँ बी बार भयो। अब बी को लेख्ने हो भने हामीले लेख्ने बेलामा अब प्रोबेबिलिटी अफ बी भनेर लेख्नु पर्यो। बी को रूपमा लेख्ने बेलामा जुन चाहिँ अगाडि दिएको छ त्यसलाई चाहिँ हामीले के त कम्प्लिमेन्टको लागि दिएको केसेसको रूपमा मान्नु पर्यो। भनेपछि प्रोबेबिलिटी अफ बी चाहिएपछि 3/7 को रूपमा लेख्नु पर्यो। कसरी लेख्नु पर्यो त त्यसो भए 3/7 को रूपमा लेख्दाखेरि हामीले इज इक्वल टु अनि 3/4 + 3 को रूपमा लेख्नु पर्यो। यो चाहिँ के हो त हाम्रो प्रोबेबिलिटी अफ बी। यसै गरी यसैमा हामीले अर्को प्रोबेबिलिटी अफ कम्प्लिमेन्ट भनेर लेख्नु पर्यो भने यो क्वेसनले दिएको अनुसार हामीले लेख्दाखेरि यसलाई बी को रूपमा लेख्दाखेरि हामीलाई क्वेसनले के दिएको थियो त, यसमा 4/4 + 3 को रूपमा लेख्न पर्यो। यो क्वेसनले एकछिन है मिलेन, मैले नभएको ठाउँमा लेख्यो, 4 + 3 को रूपमा लेख्नु पर्यो। ल यति तपाईहरुले लेख्न जान्नुभयो भने तपाईहरुलाई यो के त भन्दाखेरि यो न्यूमेरिकल गर्न चाहिँ सजिलो हुन्छ। तर अहिलेको लागि क्वेसन नम्बर 8 सम्म ट्राई गर्ने। हामी क्वेसन नम्बर 9, 10 र 11 यिनीहरु पछाडीकोहरु चाहिँ नेक्स्ट क्लासमा ट्राई गर्छौं। अर्को एडिसन र मल्टिप्लिकेसन थ्योरम पढिसकेपछि यो च्याप्टरमा अब हामीले जम्मा जम्मी 3टा थ्योरम पढ्न बाँकी छ। विदाउट प्रुफ स्टेटमेन्ट 3टा, मतलब एडिसन थ्योरम, मल्टिप्लिकेसन थ्योरम र अनि बेस थ्योरम भन्ने 3टा थ्योरम पढ्नु पर्छ। अनि यो च्याप्टर सिद्धिन्छ। त्यतिको लागि हामीलाई लगभग 2 क्लास लाग्छ होला, अर्को 2 पिरियड्स है। यति भयो भने अनि तपाईहरुलाई मैले अनि अगाडि फर्दर गराउन मिल्ने हुन्छ। ल कसैको केही क्वेशन छ? छैन भने हामी तपाईहरुको म आज अलिकति अलमल भएको थियो, त्यसैले कसैको केही क्वेशन छ? छैन है? छ? हैन सर। छैन है? त्यसो भए यो क्वेशन नम्बर 8 सम्म आज ट्राई गर्नु हैन। अनि भएन भने मलाई सोध्नु। अब मैले 8 सम्ममा 7 एउटा गर्दिन, त्यो 7 एउटा तपाईले ट्राई गर्नुपर्छ। बाँकी त अब तपाईहरुले गर्न सक्नुहुन्छ, त्यो गाह्रो पनि छैन 7 त सायद। र म एटेन्डेन्स डाउनलोड गरौँ है त। ल अरु कसैको केही छ भने सोध्नु। छैन भने म आजलाई सकाउँछु। रेकर्डिङ पनि बन्द गर्दैछु। ल